मान्छेलाई धेरै हेल्दी पनि बनाउँछ। घाँटी हुँदी बिमार छ, घाँटी दुख्छ, केही हुन्छ भनेदेखि यो कालो जिराले चाहिँ एकदमै यसले दबाईको काम पनि गर्छ। अनि यहाँ छ, मैले यहाँ यो चाहिँ मैले बट्टामै राखेको छु। यो चाहिँ हो मेथीको ढुटो। मेथी मैले पिसेर ठिक्क रेडी पारेको छु। मेथीको ढुटोले चाहिँ मान्छेको घाँटीहरूलाई पनि राम्रो गर्छ, अनि यसले रोटी फुलाउनेमा काम गर्छ, रोटीलाई रातो बनाउँछ। अनि यो सखरको पनि नियम के छ भने यो सखरले पनि रोटीलाई रातो बनाउँछ, एकदमै शरीरलाई पनि राम्रो गर्छ यो सखर लाउँदा चाहिँ। अनि यहाँ छ, यहाँ छ यो घिउ, मैले 2 चम्चा घिउ राखेको छु। अनि यहाँ छ यो चाहिँ सोडा, यो बेकिङ सोडा। यो सोडा चाहिँ अलिकति लाउनुपर्छ। अब मैले यो चामल चाहिँ मैले अघि भन्नु बिर्सेको छु, यो चामल चाहिँ 3 माना चामल हो है। 3 माना चामल चाहिँ मैले पिसेर रेडी गरेको छु। अनि यो चाहिँ सोडा हो, यो चाहिँ सोडा चाहिँ आफूले अड्क लिएर लाउनुपर्छ, थोर थोरै फुलाउनुको लागि मात्रै हो यो चाहिँ। के हाल्नुपर्छ? हाल्नुहोस् यहाँ। अब यो म मुस्दैछु, यो एकछिन मुछेर एकछिन माडेर अनि मात्रै म अरू पिठोहरू सबैलाई पिठो हाल्नेछु। यो खस्रो पिठो चाहिँ किन बनाएको भने रोटी काँडेदार देखिन्छ, काँडा जररर काँडा भएको राम्रो देखिन्छ हेर्नमा, खानामा पनि टेसिलो हुन्छ चामलको पिठोको रोटी। चामल चाहिँ अल्ला चामल चाहिन्छ, बगडा चामलले चाहिँ हुँदैन है मेरो साथीभाइहरू। अनि यो अरू पिठो सबै लगाएर म मोल्दैछु। यति सबै लगाएपछि चाहिँ रोटी चाहिँ एकदम दामी हुन्छ। रोटी तेल मजाले तातिएको हुनुपर्छ, रोटी पकाउने तेल चाहिँ। म यहाँ सबै पिठोलाई मसन गर्दैछु, मोल्दैछु। कोला पनि लाउँदा हुन्छ, नलाउँदा पनि हुन्छ है कोला चाहिँ। कोदोको पिठो हाल्दै हुनुहुन्छ? फापरको पिठो, फापरको पिठो सरी, कोदोको पिठो हाल्दैन, फापरको पिठो। मैले सुजीको पिठो पनि हालिसकेँ। सुजीको पिठोले चाहिँ के गर्छ भनेदेखि यो सुजीको पिठो चाहिँ नरम बनाउँछ रोटी। बुढाबुढी दाँत नहुनेले पनि सजिलैसँगले खान सक्नुहुन्छ। पानी चाहिँ अड्कलेर हाल्नुहुन्छ? पानी चाहिँ ठिक्क ठिक्क मुस्दै हाल्दै, मुस्दै अलिअलि हाल्दै गर्नुपर्छ। अनि यो सक्खर बिलाको पिठो पानी छ फेरि, त्यो पहिला लगाइसकेर। चिनी भन्दाखेरि चाहिँ सखर चाहिँ एकदमै रोटीको लागि चाहिँ एकदमै राम्रो है, आफूलाई स्वास्थ्यलाई पनि ख्याल गर्छ। तपाईँहरूले पनि अब छैन भने चाहिँ चिनी नै लाउनुपर्छ, छ भने चाहिँ सखर चाहिँ एकदमै, सखर र मेथी चाहिँ रोटीको साह्रै राम्रो दाउन हो है। यो माड्नु समय लाग्छ, निकै बेर लाग्छ। मुस्नु चाहिँ समय लाग्छ, निकै बेर लाग्छ। मुछेर एकछिन राख्नुपर्छ, अनि मात्रै रोटी राम्रोसँगले फुलिन्छ। पिठो मजाले ढाडिएको हुनुपर्छ रोटी पकाउनलाई। हामी छिट्टै खिरको भिडियो पनि लिएर आउनेछौँ, हाम्रो मम्मीबाट नै। मिठो बनाउनुहुन्छ खिर पनि। यसरी मजाले मजाले माडेर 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 पिठो मजाले ढाडिएको छ भने चाहिँ रोटी पनि दामी हुन्छ। अनि यो चाहिँ यो जुन कालो जिरा र यो बेकिङ सोडा र कालो जिरा चाहिँ सँगसँगै लाउँदा पनि हुन्छ, लास्टमा लाउने हो, भरे लाउने हो। अनि यो छोटा अलैँचीको ढुटो पनि
बासना को लागि मात्रै हो है ऊ चाहिँ टेस्ट त्यति साह्रो टेस्ट चाहिँ पाउँदैन तर बासना को लागि बासना एकदम दामी दिन्छ आफूलाई टेस्ट को लागि छैन भने नलाउँदा नि ठिकै हुन्छ लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ त्यो चाहिँ अप्सन हो पिठो दामी भएको छ है मैले थोरै थापर थोरै सुजी लगाएको छु यो पिठो मुस्नलाई फरक माल चाहिन्छ यसरी मज्जाले माड्नलाई त्यो बोलमा पनि एकदम तैनाती गर्नु त्यो बोल फरक चाहिन्छ ठुलो चाहिन्छ मुख ठुलो भएको यो पहिला चाहिँ यसरी चेक गर्नुपर्छ तेल तात्यो कि तातेन भनेर यो तेल तातिसकेको छ म अब दामी दामी बनेको छ हाम्रो सेलरोटी काँडेदार बनेको छ काँडै काँडा भएको मजाको भएको छ है सेलरोटी हाम्रो मम्मीले रोटी पनि पकाएर आउन सक्नुभयो रातो रातो यमी यमी भएको छ दामी देखिएको सेलरोटी मजाको बनिराखेको छ अघि हामीले चाख्यौँ